अब हामी सिजनल इन्डिसेस भन्नेमा अथवा सिजनल भेरिएसन भन्नेमा छौँ र यो सिजनल भेरिएसन अथवा इन्डिसेसको प्रब्लम कस्तो हुन्छ भने हामीलाई प्राय जस्तो एक वर्षभित्रकै डाटाहरू दिएको हुन्छ। एक वर्षभित्रकै विशेष गरेर हामीलाई थाहा छ एक वर्षमा 4वटा क्वार्टरहरू हुने गर्छन्। यो चाहिँ क्वार्टरली डाटाहरू दिएको हुन्छ, पहिलो दोस्रो तेस्रो चौथो क्वार्टर। त्यस्तै एक वर्षभित्रकै सिजनहरूमा अर्को भनेको मन्थली डाटा, एक वर्षमा 12वटा महिनाहरू हुने गर्छन् र तिनै महिनाको डाटाहरू दिएको हुन्छ यहाँनिर। त्यस्तै विकली डाटाहरू एक वर्षमा सामान्यतया 50 देखि 52 हप्ता र एक हप्तामा 7 दिन गरेर त्यसरी हामीलाई विकली डाटाहरू दिएको हुन्छ। तिनै क्वार्टरली, मन्थली र विकली डाटाहरूको आधारमा हामीले सिजनल इन्डिसेसहरू एभरेज तथा सिम्पल एभरेज त्यसै गरेर एभरेज अफ एभरेजको मेथड्सबाट निकाल्नु पर्ने हुन्छ। यहाँ हाम्रो केही स्टेप छ यहाँ फर्मुलाको, हामीले स्क्रिनमा देख्न सक्छौँ भने स्क्रिनमै हेरौँ, नभए बुकबाट हेरे पनि हुन्छ। यहाँनिर हामीले सिजनल भेरिएसन अन्तर्गत मेथड्स अफ सिम्पल एभरेजबाट हामीले पहिला जानुपर्ने हुन्छ र यहाँनिर सिम्पल एभरेजभित्र पनि क्वार्टरली डाटातिर जाउँ। क्वार्टरली डाटा हामी सबैलाई थाहा भएकै कुरा हो। क्वार्टरली भन्ने बित्तिकै 4वटा क्वार्टरहरू हुने गर्छन्। कुनै पनि एउटा चिजलाई 4वटामा भाग लगायौँ भने त्यसलाई क्वार्टर भन्ने गर्छौँ, जसमा पहिलो दोस्रो र तेस्रो हुने गर्छ। र यहाँनिर हामीले क्वार्टरली डाटा भन्नाले एक वर्षलाई 4वटा भागमा लगाउने। पहिलो 3 महिना फर्स्ट क्वार्टर हुने गर्छ, दोस्रो 3 महिना सेकेन्ड क्वार्टर, तेस्रो 3 महिना थर्ड क्वार्टर र चौथो 3 महिना फोर्थ अथवा लास्ट क्वार्टरको रूपमा रहेको हुन्छ। यहाँ हामी स्क्रिनमा पनि देख्न सक्छौँ वा बुकमा पनि हेर्न सक्छौँ फर क्वार्टरली डाटा भनेर यहाँ लेखिएको छ, जसमा लेट यक्स आई बार र यहाँ हामीले बुझ्नुपर्ने छ यक्स आई बार भनेको इन्डिभिजुअल एभरेजहरू हुने गर्छ। आईले भनेको क्वार्टरलाई जनाउने गर्छ। जस्तो आईको भ्यालु 1 राख्यो भने पहिलो क्वार्टरको एभरेज, हामी स्क्रिनमा पनि देख्न सक्छौँ, अलिक सानो छ भने चाहिँ आईको भ्यालु 2 राख्यो भने दोस्रो क्वार्टरको एभरेज भनेर, र यक्स आई बारको ठाउँमा आईको भ्यालु 3 राख्यो भने तेस्रो क्वार्टरको एभरेज, र यक्स आई बारको ठाउँमा आईको भ्यालु 4 राख्यो भने चौथो क्वार्टरको एभरेज भनेर बुझ्नुपर्ने हुन्छ। र यहाँनिर हामीले स्क्रिनमा देख्न सक्छौँ वा बुकबाटै हेर्न सक्छौँ फर अल आई इक्वल टु 1 2 3 र 4 भनेर दिएको छ, जसमा इन्डिभिजुअल एभरेज फर क्वार्टर्स, हाम्रो क्वार्टरको इन्डिभिजुअल एभरेज निकाल्नको लागि चाहिँ आईको भ्यालु क्रमशः 1 2 3 त्यसै गर्दै हामीले राख्नुपर्ने हुन्छ। अब यसमा पहिलो क्वार्टरको एभरेजलाई हामीले आईको ठाउँमा 1 राख्ने, दोस्रोलाई 2 गर्दै राख्न सक्छौँ। अब यस पछाडि हामीले यो चाहिँ एभरेज हो, इन्डिभिजुअल एभरेजलाई यक्स आई बारले जनाउनु पर्ने हुन्छ, जसमा चाहिँ आवश्यकता अनुसार कुनको एभरेज हो त्यसमा आईको भ्यालु पहिलोको एभरेज हो भने 1, दोस्रोको हो भने 2 गर्दै राख्दै जाने। यो सिम्पल एभरेज जस्तै नै हो जुन हामीले अस्ति मेजर अफ सेन्ट्रल टेन्डेन्सी र मेजर अफ डिस्पर्सनमा पनि मेन निकाल्ने फर्मुलाहरू र कुराहरू जानेकै छौँ। त्यही अन्तर्गत हामीले यहाँनिर राख्नुपर्ने हुन्छ, जसमा चाहिँ विभिन्न वर्षहरूको फर्स्ट क्वार्टरको भ्यालुहरू हामीले राख्न सक्छौँ। एउटै मात्रै वर्ष दिएको नहुन सक्छ, यहाँनिर एकभन्दा धेरै वर्षहरू दिएको छ भने त्यो सम्पूर्ण वर्षहरूको भ्यालुलाई हामीले जोड दिने र कति वर्ष छ त्यो वर्षको सङ्ख्या काउन्ट गरेर त्यसले भाग गरेर हामीले इन्डिभिजुअल अथवा क्वार्टरली एभरेजहरू निकाल्ने गर्छौँ। दोस्रोमा पनि त्यसरी नै, तेस्रोमा पनि, चौथोमा पनि। अब त्यस पछाडि हामीले एभरेज अफ एभरेजेस भनेर निकाल्नु पर्ने हुन्छ। सायदै हामीले योभन्दा पहिला गरेको थिएन होला एभरेज अफ एभरेज भनेर। यहाँनिर पहिला हामीले क्वार्टरली एभरेज निकालेको हुन्छौँ, 4वटा क्वार्टरली डाटाको मात्रै कुरा गर्दैछु है मैले। भरे मन्थली डाटा र विकली डाटामा फेरि जाउँला। क्वार्टरली डाटामा पहिला हामीले क्वार्टरली यानि कि 4वटा क्वार्टरको छुट्टा छुट्टै एभरेज निकालेको हुन्छौँ। यसलाई चाहिँ त्यो 4वटा क्वार्टरको एभरेजलाई पनि जोडेर फेरि 4 ले भाग गरेर हामीले एभरेजको पनि एभरेज अथवा मिनको पनि मिन निकाल्नु पर्ने छ। मिनहरूको पनि मिन अथवा औसतहरूको पनि औसत निकाल्ने, जसमा चाहिँ यहाँनिर बुकमा दिएको छैन। खास चाहिँ यसमा यक्सको डबल बार हुन्छ। हामीले प्रब्लम सल्भ गर्दाखेरि एक्जाममा अथवा क्लासमै पनि यक्सको डबल बार लेख्नुपर्ने हुन्छ। यहाँ हामीले स्क्रिनमा पनि देख्न सक्छौँ।
यक्स डबल बार भनेको एभरेज अफ एभरेजेज हो, जसमा चाहिँ क्वार्टरली डाटाको गर्दा हाम्रोमा चारवटा क्वार्टरका एभरेजहरूलाई जोडिदिने, जसमा यक्स 1 बार प्लस यक्स 2 बार प्लस यक्स 3 बार प्लस यक्स 4 बार डिभाइड बाई हामीसँग जम्मा चारवटा एभरेजहरू थिए क्वार्टरली, त्यो चारवटालाई जोड्यौँ र त्यही 4ले भाग गरेर हामीले एभरेजको पनि एभरेज निकाल्ने गर्छौँ, जसलाई हामीले एभरेज अफ एभरेजेज भनेर निकाल्यौँ। यो चारवटा क्वार्टरको सम्पूर्ण एभरेजहरूलाई जोडेर अनि 4ले भाग गरेर एभरेज अफ एभरेज, जसलाई हामीले सर्ट फर्ममा यक्स डबल बार पनि भनेर बुझ्ने गर्छौँ। बुकमा चाहिँ यक्स बार मात्रै भनेको छ, एभरेज अफ एभरेज यसलाई झुकिन्छ। यक्स बार मात्रै भन्नाले अथवा यक्स आई बार मात्रै भन्नाले हामीले सिम्पल एभरेजलाई मात्रै, इन्डिभिजुअल एभरेजलाई मात्रै बुझ्ने गरौँ र यक्स डबल बारको रूपमै हामीले एभरेज अफ एभरेजलाई राख्ने गरौँ। अब त्यस पछाडि सिजनल इन्डिसेस निकाल्नु पर्ने हुन्छ। सिजनल इन्डिसेस अलिकति ह्यान्डराइटिङ सानो छ, यहाँनिर बुझिएको छैन होला, बुकमा हेर्न सक्छौँ हामीले। सिजनल इन्डिसेस निकाल्न अथवा यसलाई सिजनल इन्डेक्स पनि भन्ने गर्छौँ। अब हामीसँग विभिन्न क्वार्टरहरू हुने गर्छन्, हामीसँग सामान्यतया चारवटा क्वार्टरहरू हुने गर्छन् एक वर्षमा। ती चारवटा क्वार्टरको सिजनल इन्डिसेस निकाल्ने एउटा फर्मुला छ, हामी बुकमा पेज नम्बर 377 अस्मिता पब्लिकेसनको बुकबाट हेर्न सक्छौँ। र यहाँ स्क्रिनमा पनि अलिक सानो छ, यहीँ पनि हेर्न सक्छौँ। र यहाँनिर सिजनल इन्डिसेस अथवा इन्डेक्स निकाल्नको लागि एउटा मेन फर्मुला छ, जसमा यक्स आई बार डिभाइड बाई यक्स बार मात्रै लेखेको छ बुकमा चाहिँ, यक्स डबल बार इन्टु 100। अब यहाँनिर भाषामा हामीले बुझ्दा सरल होला, त्यसमा चाहिँ क्वार्टरली एभरेज डिभाइड बाई एभरेज अफ एभरेज इन्टु 100 गरेर हामीले सिजनल इन्डिसेसहरू अथवा सिजनल इन्डेक्स निकाल्न सक्छौँ। यसलाई फेरि पनि भनौँ, सिजनल इन्डेक्सलाई हामीले अथवा सिजनल इन्डिसेसलाई सर्ट फर्ममा एसआई भनेर बुझ्ने गर्छौँ। र कतिपय प्रब्लममा हामीलाई एक्जाममा सर्ट फर्ममा एसआई नै भनेर सोधेको हुन्छ। र यहाँनिर इन्डिभिजुअल एभरेजलाई एसआई, यहाँनिर सिजनल इन्डिसेसलाई एसआई र यसको फर्मुला भनेको इन्डिभिजुअल एभरेजेज अथवा क्वार्टरली एभरेजेज डिभाइड बाई एभरेज अफ एभरेजेज इन्टु 100। र यहाँनिर हाम्रो इन्डिभिजुअल एभरेजेज भन्नाले यदि हाम्रो फर्स्ट क्वार्टरको सिजनल इन्डिसेस निकाल्दैछौँ भने त्यहाँनिर आईको ठाउँमा अथवा इन्डिभिजुअल एभरेज भन्नाले यक्स 1 बार राख्नुपर्ने हुन्छ डिभाइड बाई यक्स डबल बार इन्टु 100। त्यस्तै सिजनल इन्डिसेस अथवा सिजनल इन्डेक्स फर क्वार्टर 2 निकाल्दाखेरि सेकेन्ड क्वार्टरको एभरेज यक्स 2 बार डिभाइड बाई यक्स डबल बार इन्टु 100। थर्ड क्वार्टरको सिजनल इन्डिसेस निकाल्दाखेरि यक्स 3 बार डिभाइड बाई यक्स डबल बार इन्टु 100। र फोर्थ क्वार्टरको सिजनल इन्डिसेस अथवा सिजनल इन्डेक्स निकाल्दाखेरि यक्स 4 बार डिभाइड बाई यक्स डबल बार इन्टु 100 गरेर निकाल्न सक्छौँ। र यहाँ माथिल्लो उसमा पनि हेर्न सक्छौँ, जसमा सिजनल इन्डिसेस फर फर्स्ट अथवा आइएथ क्वार्टर भनेर देख्न सक्छौँ, जसमा चाहिँ यक्स आई बार डिभाइड बाई यक्स डबल बार इन्टु 100। यसमा पहिलो क्वार्टरमा आईको ठाउँमा 1 राख्ने, दोस्रोमा 2, तेस्रोमा 3 र चौथोमा 4 गरेर हामीले निकाल्न सक्छौँ। यो चाहिँ सिजनल इन्डेक्स अथवा इन्डिसेस फर क्वार्टरली डाटा भयो। अब यसरी नै हामीले मन्थली र विकली डाटालाई पनि गर्न सक्छौँ। हामीले यहाँ बुकमै पनि हेर्न सक्छौँ। मन्थली डाटामा यो क्वार्टरली इन्डेक्स अथवा इन्डिसेस भन्दा खास फरक हुँदैन र हामी सबैलाई थाहा भएकै कुरा हो, मन्थली एक वर्षमा 12वटा महिनाहरू हुने गर्छन् र मन्थली डाटामा पनि आईको भ्यालु 12 सम्म राख्नुपर्ने हुन्छ। जसरी हामीले एक वर्षमा 4वटा क्वार्टर हुन्छ र त्यसैको आधारमा हामीले इन्डिभिजुअल एभरेज अथवा क्वार्टरली एभरेज निकाल्दाखेरि आईको स्मल आईको भ्यालु 1 देखि 4 सम्म राखेको थियौँ। त्यसरी नै अब हामीले मन्थली डाटा निकाल्दाखेरि मन्थली डाटाको एभरेजहरू मन्थली एभरेज निकाल्दाखेरि स्मल आईको भ्यालु 1 देखि 12 सम्म राख्नुपर्ने हुन्छ। यहाँ हामीले स्क्रिनमा देख्न सक्छौँ वा बुकबाट पनि हेर्न सक्छौँ। यक्स आई बार भन्नाले मन्थली एभरेजलाई बुझ्नुपर्ने हुन्छ, जसमा चाहिँ आईको भ्यालु 1 देखि 12 सम्म आवश्यकता अनुसार हामीले पालै पालो प्रयोग गर्न सक्छौँ। किनकि पहिलो मन्थको यानि कि जनवरीको डाटालाई हामीले यक्स 1 बार भनेर जनवरीको एभरेजलाई राख्न सक्छौँ। त्यसै गरी फेब्रुअरीको
यक्स2 बार गर्दै हामीले डिसेम्बरलाई यक्स12 बार भनेर पनि लेख्न सक्छौँ, जसमा चाहिँ मन्थली डाटा हुने बित्तिकै आई को भ्यालु 1 देखि 12 सम्म हुने गर्छ। यसलाई चाहिँ मन्थली एभरेज भनेर बुझ्ने गर्छौँ। त्यस्तै अर्को भनेको यहाँनिर एभरेज अफ एभरेजेस निकाल्नु पर्ने हुन्छ। यसमा पनि अहिलेको जस्तै र हामीलाई थाहा भएकै कुरा हो, एभरेज भनेको मन्थली डाटामा 12 वटा मन्थली एभरेज हुन्छ। मन्थली डाटामा 12 वटा मन्थली एभरेज हुन्छ है, यो हामीले सम्झिनु पर्ने हुन्छ। जसरी क्वार्टरली डाटामा 4 वटा क्वार्टरली एभरेज हुन्छ, त्यसरी नै मन्थली डाटामा 12 वटा मन्थली एभरेजहरू हुने गर्दछ। यो मन्थली एभरेज 12 वटा हुने बित्तिकै हामीले एभरेज अफ एभरेजेस निकाल्दाखेरि पहिला अहिलेकै जस्तो फर्मुला हामीले हेर्न सक्छौँ, मन्थली एभरेजेस डिभाइड बाई एभरेज अफ एभरेजेस इन्टु 100। हाम्रो त्यही माथितिरकै फर्मुलालाई नै अलिकति थोरै परिमार्जन गरेको हो। मन्थली एभरेज हामी सबैलाई थाहा भएकै कुरा हो, 12 वटा मन्थली एभरेज हुन्छ, किनकि एक वर्षमा 12 महिना हुन्छ। र एभरेज अफ एभरेज भनेको हामीले तिनै 12 वटा महिनाको एभरेजलाई जोडेर 12 ले भाग गरेर निकाल्ने गर्छौँ। मन्थली एभरेज भन्नाले हामीलाई विभिन्न वर्षहरूको डाटा दिएको हुन्छ, त्यसमध्ये पहिलो महिनामा कति कति डाटा छ सबैलाई जोडेर त्यो दिएको वर्षहरूको संख्याले भाग गर्नुपर्ने हुन्छ। दोस्रो महिनाको पनि त्यसरी नै गर्दै हामीले मन्थली एभरेज निकाल्छौँ र त्यो एक वर्षको 12 वटा महिनाको मन्थली एभरेजलाई जोड्ने, पहिला 12 वटा मन्थली एभरेजलाई जोडेर 12 ले भाग गर्दा हाम्रो एभरेज अफ एभरेज आउने गर्छ, जसलाई यक्स डबल बारकै रूपमा लिने गर्छौँ। र हाम्रो सिजनल इन्डिसेस निकाल्नको लागि, एसआई निकाल्नको लागि हाम्रो फर्मुला भनेको मन्थली एभरेज डिभाइड बाई एभरेज अफ एभरेज इन्टु 100, जसमा पहिलो महिनाको यानि कि जनवरीको निकाल्दा जनवरीको मन्थली एभरेज डिभाइड बाई एभरेज अफ एभरेज इन्टु 100, फेब्रुअरीको निकाल्दा फेब्रुअरीको एभरेज इन्टु डिभाइड बाई एभरेज अफ एभरेज इन्टु 100 गर्दै हामीले निकाल्ने गर्छौँ। र मन्थली सिजनल इन्डिसेस निकाल्दा पनि यही फर्मुला नै हुन्छ। मेन फर्मुला त उही नै हो, यक्स आई बार डिभाइड बाई यक्स डबल बार इन्टु 100, जसमा चाहिँ यक्स आई बार भन्नाले मन्थली एभरेजेसलाई जनाउँछ। त्यसमा 12 वटा महिनामध्ये हामीले क्रमशः पहिलो दोस्रो तेस्रो गर्दै 12औं महिनासम्मको एभरेजलाई त्यो समग्र 12 महिनाकै एभरेज अफ एभरेजले भाग गरेर इन्टु 100 गरेर सिजनल इन्डिसेस एसआई निकाल्न सक्छौँ। अब विकली डाटातिर जाउँ। विकली डाटा, यसमा विकली डाटा भन्नाले पहिला एक वर्षमा कतिवटा हप्ता आउँछन् त्यो हामीले बुझ्नु पर्ने हुन्छ। र हामी सबैलाई थाहा छ एक वर्षमा 52 हप्ता, अथवा उसैले क्वेसनमै कहिलेकाहीँ 50 हप्ता आयो भनेर तोकेको हुन्छ, त्यसमा केही फरक परेन, तोकेकै छ भने, तोकेको छैन भने एक वर्षमा 52 हप्ताबाट हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र एक हप्तामा हामी सबैलाई थाहा भएकै कुरा हो 7 दिन हुन्छ। र यहाँ हामीले विशेष गरेर डेली एभरेजहरू राख्नुपर्ने हुन्छ। एक हप्तामा 7 दिन हुन्छ, त्यही 7 दिनको आधारमा हामीले एभरेज अफ एभरेजेस र सिजनल इन्डिसेसहरू निकाल्नु पर्ने हुन्छ। हामीसँग बुक छ भने हामी हेरौँ। फर विकली डाटा भनेर हाम्रो पेज नम्बर 377 मा दिएको छ। र यहाँनिर फर यक्स आई बार भन्नाले विकली भित्रको 7 वटा भनेपछि डेली एभरेजहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। यक्स आई बार भन्नाले इन्डिभिजुअल एभरेज अथवा डेली एभरेज। यसमा एक हप्तामा 7 दिन हुने भएको कारणले आई को भ्यालु, स्मल आई को भ्यालु चाहिँ 1 देखि 7 सम्म हुने गर्छ। 1 2 3 4 5 6 7 गरेर राख्नुपर्ने हुन्छ। र यहाँनिर यक्स डबल बार भनेर आउँछ अर्को, जसलाई चाहिँ एभरेज अफ एभरेज नै बुझ्नुपर्ने हुन्छ। र यक्स डबल बारमा चाहिँ हामीले 7 वटा, एक हप्ताको 7 वटा दिनको एभरेज, जसमा चाहिँ यक्स 1 बार प्लस यक्स 2 बार प्लस यक्स 3 बार गर्दै यक्स 7 बार डिभाइड बाई 7, किनकि एक हप्तामा 7 दिन हुन्छ र हामीले 7 दिनको एभरेजलाई जोडेर 7 ले भाग गर्दा हाम्रो एभरेज अफ एभरेजहरू आउने गर्छ। यो चाहिँ हाम्रो यक्स डबल बारले एभरेज अफ एभरेजलाई जनाउने गरिन्छ। त्यस्तै अब यसमा सिजनल इन्डिसेस एसआई पनि निकाल्नु पर्ने हुन्छ। र सिजनल इन्डिसेस एसआई निकाल्नको लागि
हाम्रो अघिकै फर्मुला हामीले सर्ट फर्ममा अथवा सिम्बोलिक फर्ममा जाने हो भने यक्स आई बार डिभाइड बाई यक्स डबल बार इन्टु 100, जसमा अलिकति भाषामा जान्छौँ भने चाहिँ एसआई इक्वल टु अथवा सिजनल इन्डेक्स इक्वल टु डेली एभरेज इन्टु एभरेज अफ एभरेजेज इन्टु 100 गर्नुपर्ने हुन्छ, जसमा डेली एभरेज भन्नाले पहिलो दिनको एभरेज डिभाइड बाई सबै एक हप्ताकै एभरेज इन्टु 100 गर्दा पहिलो दिनको सिजनल इन्डेक्स आयो। दोस्रो दिनको सिजनल इन्डेक्स भनेको दोस्रो दिनको एभरेज डिभाइड बाई एभरेज अफ एभरेजेज इन्टु 100। त्यसै गरेर सातौं दिनको एभरेज डिभाइड बाई एभरेज अफ एभरेज इन्टु 100 गरेर हामीले कति कति हुन्छ सिजनल इन्डेक्स निकाल्छौँ। यहाँ हामीले 100 ले प्रत्येक सिजनल इन्डेक्सेसमा मल्टिप्लाई गरेको छौँ। यसको मतलब हाम्रो सिजनल इन्डेक्स यानी कि एसआई को भ्यालु 100 को आसपास आउँछ। 100 को आसपास भन्नाले कतिपय डाटामा अथवा कतिपय सिजनल इन्डेक्समा हाम्रो 100 भन्दा अलिकति कम आउने गर्छ, कतिपयमा ठ्याक्कै 100 आउला, कतिपयमा 100 भन्दा अलिकति बढी आउने गर्छ। यसको आधारमा हामीले निकाल्न सक्छौँ। अब हामीले यो सिजनल इन्डेक्समा त केही प्रब्लम छ भने भन्न सक्छौँ। केही छ कन्फ्युजनहरु? हामीले प्रब्लम चाहिँ गरेको छैनौं। यो फर्मुला मात्रै छ है अहिलेसम्म। केही छ कन्फ्युजन यहाँसम्म?